सडकसँग पुलसँग अथवा चाहिँ हाम्रो मन्त्रालयसँग जोडिएको डिजास्टरका सन्दर्भमा यो बर्खामा बाटोघाटो बन्द नहोस् र क्षति नहोस् मानवीय र अन्य क्षति नहोस् भन्ने कुरामा हामी सचेत छौँ. अब यो जुन गम्भीर विषय छ यसमा चाहिँ मेरो सुझाव के छ भने अलि सम्बन्धित निकायहरू समेत बसेर चाहिँ एउटा साझा निष्कर्ष निकालौँ र जो जसले जे जे गर्नुपर्छ अब हरेक कुरामा चाहिँ एउटैले मात्रै गर्ने खालको देखिँदैन के. अब हामीले यो के अरे यो ऱ्यापिड बस सर्भिस सुरु गर्ने भन्यौँ अब त्यहाँ पनि त एक्लै गरेर त भएन. यातायात व्यवस्था कार्यालयले के गर्नुपर्ने, सडक विभागले त्यो अर्को काम गर्नुपर्ला, ट्राफिकले गर्नुपर्ला, चार पाँच छ पाँच छवटा निकाय बसेर हामीले यसले यो गर्ने यसले यो गर्ने यसले यो गर्ने भनिसकेपछि काम अगाडि बढाएको छ. त्यसै कारण चाहिँ यो कुरामा एक्लै हाम्रो मन्त्रालय जसको शुद्ध क्षेत्राधिकार पनि भएन फेरि त्यसैले हामीले यही नै समाधान भनेर अब व्यक्तिगत रूपमा भनियो भने सुझाव दिने हो भने त दिन सकिन्छ. यो अलिकति यसलाई चाहिँ समितिले त्यही रूपमा चाहिँ लिइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु.